हाम्रो यहाँ रहेको छ च्याप्टर 7 अन्तर्गत प्रोडक्ट प्राइसिङ थ्योरिज एन्ड द प्र्याक्टिस है त। यस अन्तर्गत चाहिँ हामीले विशेष गरी आज चाहिँ हाम्रो यो मोनोपोली मार्केट स्ट्रक्चर अन्तर्गत चाहिँ लङ रनमा चाहिँ हामीले चाहिँ कसरी चाहिँ प्राइस र यसको आउटपुट चाहिँ डिटर्मिनेसन गर्छौँ, अर्थात् यसको चाहिँ हाम्रो लङ रन इक्विलिब्रियम अन्डर द मोनोपोली मार्केट स्ट्रक्चर चाहिँ हेर्न जाँदैछ है त। यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला र हामीले ठ्याक्कै यसभन्दा अघिका पार्टमा चाहिँ हामीले ठ्याक्कै यो मोनोपोली मार्केट स्ट्रक्चर अन्तर्गत हाम्रो कसरी चाहिँ लङ रन भन्दा पनि सर्ट रन है त, सर्ट रन इक्विलिब्रियम कसरी हुन्छ त भन्ने कुरा चाहिँ हामीले यसलाई हेरिसकेका छौँ। अर्थात् हाम्रो प्राइस अर द आउटपुट डिटर्मिनेसन इन द सर्ट रन भन्ने कुरा भयो है त, सर्ट रन अन्डर द मोनोपोली, यो कुराहरू भयो। यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त। र अब हामी यहाँ हेर्न जाँदैछौँ विशेष गरी यहाँ रहेको चाहिँ हाम्रो प्राइस एन्ड द आउटपुट डिटर्मिनेसन इन द लङ रन, अर्थात् यसलाई हामी के भन्छौँ लङ रन इक्विलिब्रियम अन्डर द मोनोपोली। र अब एउटा कुरा के हो भन्दा जुन हाम्रो हामीलाई सुरुमा मोनोपोली मार्केट स्ट्रक्चर भनेको कस्तो हो भनेर थाहा हुनुपर्ने हुन्छ। अब हामीलाई थाहा नै छ त्यो भनेको के हो भन्दा मोनोपोली मार्केट स्ट्रक्चर भनेको यस्तो स्ट्रक्चर हो जस अन्तर्गत चाहिँ हाम्रो चाहिँ सिङ्गल सेलर हुन्छ र लार्ज नम्बर अफ द बायर चाहिँ हुने गर्दछ। र त्यति मात्रै नभएर चाहिँ हाम्रो के हुन्छ त यसमा भन्दा जसमा चाहिँ सब्स्टिच्युट क्लोज सब्स्टिच्युट गुड्सहरू चाहिँ हुँदैन भन्ने कुरा भयो है त। र यसै गरी चाहिँ यहाँ चाहिँ हाम्रो के छ त रेस्ट्रिक्सन अन द इन्ट्री अफ द न्यू फर्म भनेको छ है त। नयाँ फर्महरूलाई चाहिँ यसरी इन्ट्री हुनको लागि चाहिँ रेस्ट्रिक्सन चाहिँ दिएको छ र साथै त्यहाँ चाहिँ हाम्रो के छ त भन्दा प्रफिट म्याक्सिमाइजेसन चाहिँ रहेको छ। प्रफिट म्याक्सिमाइजेसन भन्ने बित्तिकै के हो त भन्दा है त नाफा चाहिँ धेरै कमाउने उद्देश्य चाहिँ राखेको हुन्छ हाम्रो यो मोनोपोली अन्तर्गत, र जसमा चाहिँ हाम्रो चाहिँ प्राइस मेकर हुने गर्दछ फर्महरू चाहिँ प्राइस टेकर नभएर है त, जसमा चाहिँ हाम्रो फुल कन्ट्रोल ओभर द प्राइस छ भन्न पनि सक्छौँ र जसमा चाहिँ हाम्रो प्राइस डिस्क्रिमिनेसनको चाहिँ पोसिबिलिटी चाहिँ रहेको छ। यसरी चाहिँ हाम्रो सानो जानकारी भयो यो मोनोपोली अन्तर्गत। अब हामी मोनोपोली मार्केटको चाहिँ विशेष गरी यो प्राइस एन्ड द आउटपुट डिटर्मिनेसन इन द लङ रन, अर्थात् हाम्रो चाहिँ लङ रन इक्विलिब्रियम अन्डर द मोनोपोली भनेर चाहिँ अब हामी यहाँ हेर्न जाँदैछौँ है त। जस अन्तर्गत चाहिँ सुरुमा चाहिँ हामीलाई इक्विलिब्रियम कन्डिसनहरू कस्तो कस्तो कन्डिसनमा चाहिँ लङ रनमा चाहिँ हाम्रो यो मोनोपोली मार्केट स्ट्रक्चरमा चाहिँ इक्विलिब्रियमको कन्डिसन आउँछ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ है त। यो कुराहरू भयो। यहाँ रहेको छ हाम्रो अन्डर मोनोपोली, अन्डर मोनोपोली द फलोइङ है त, the following conditions should be fulfilled for a firm to be in equilibrium in the हाम्रो केमा हो भन्दा लङ रनमा है त। लङ रनमा चाहिँ यस्तो हुने गर्दछ जसमा चाहिँ अब हाम्रो यहाँ कन्डिसन नम्बर आईमा यहाँ रहेको छ जसमा के छ त हाम्रो लङ रन मार्जिनल कस्ट एक्ज्याक्टली इक्वल टु द हाम्रो मार्जिनल रेभिन्यू हुनु पर्यो। र अर्को भनेको चाहिँ हाम्रो के हुनुपर्छ भन्दा जुन हाम्रो लङ रन मार्जिनल कस्ट कर्भ रहेको छ त्यो कर्भ के हुनु पर्यो त कर्भ मस्ट कट है त, मस्ट कर्भ मस्ट कट मार्जिनल रेभिन्यू कर्भ फ्रम है त, मार्जिनल रेभिन्यू कर्भ फ्रम बिलो भन्ने कुरा भयो। यसरी चाहिँ बिलोबाट चाहिँ कट गर्नुपर्छ है त। त्यो अहिले कसरी हुन्छ भन्ने हामी हेर्न जान्छौँ। जुन हाम्रो चाहिँ लङ रनमा चाहिँ अब चाहिँ जुन हाम्रो धेरै समय हुन्छ नि त, धेरै हामीसँग चाहिँ लङ पिरियड अनि अभाइलेबल भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ मोनोपोली फर्ममा चाहिँ के हुन्छ त भन्दा चाहिँ यसमा चाहिँ डिस्पोजेबल अफ द मोनोपोली फर्महरू चाहिँ हुने गर्दछ, जसमा चाहिँ अब उनीहरूले चाहिँ भविष्यमा गएर चाहिँ सप्लाईको चाहिँ इन्क्रिज गर्नुको साथै उनीहरूको चाहिँ डिमान्डमा मार्केटको चाहिँ डिमान्डमा पनि उनीहरूले चाहिँ इन्क्रिज गर्न सकिन्छ। यसरी हामीले यहाँ हेर्नुपर्दा चाहिँ लङ रनमा चाहिँ उनीहरूले सबै कुराहरू चेन्ज गर्न सक्ने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यसमा यो मोनोपोली मार्केट स्ट्रक्चर अन्तर्गत लङ रन अन्तर्गत चाहिँ एउटा कन्डिसन मात्रै चाहिँ आउने गर्दछ, त्यो भनेको हाम्रो सुपर नर्मल प्रफिट चाहिँ आउने गर्दछ है त। त्यो कुराहरू भयो। र यसै गरी चाहिँ अब हाम्रो सुपर नर्मल प्रफिट चाहिँ कतिखेर आउँछ भन्दा जब चाहिँ हाम्रो एभरेज रेभिन्यू इज ग्रेटर देन द हाम्रो
लङ रन एभरेज कस्ट भएको बेलामा है त त्यो कुराहरू हामी लेख्छौँ र त्यसपछि हामी एउटा डायग्राम बनाउँछ र त्यो डायग्रामलाई हामी केही चर्चा गर्छौँ डायग्रामको बारेमा र त्यसपछि हामी यो क्लासलाई चाहिँ इन्ड गर्छौँ है त। यहाँ रहेको छ हाम्रो यसमा इन द लङ रन है त, इन द लङ रन बिकज अफ सफिसियन्सी है त, बिकज अफ सफिसियन्टली लङ है त, लङ पिरियड एट द डिस्पोजल है त, एट द डिस्पोजल अफ द मोनोपोली फर्म भन्ने कुरा भयो। र यसमा रहेको छ हाम्रो सप्लाई क्यान बी है त, सप्लाई क्यान बी इन्क्रिज इन रेस्पोन्स टु है त, इन्क्रिज इन डिमान्ड भन्ने कुरा भयो। र यसै गरी यहाँ रहेको छ हाम्रो यसमा इन द लङ रन अ मोनोपोलिस्ट अर्न्स सुपर नर्मल प्रफिट है त, अर्न्स सुपर नर्मल प्रफिटको कुरा आयो यसमा। र यसै गरी यहाँ रहेको छ हाम्रो द मोनोपोलिस्टिक है त, द मोनोपोलिस्टिक क्यान एडजस्ट बोथ प्राइस। उनीहरूले त लङ समय हुन्छ नि त्यसको अवस्थामा चाहिँ उनीहरूले आउटपुटका साथसाथै उनीहरूले मार्केटको प्राइसलाई पनि एडजस्टमेन्ट गर्न सकिन्छ एज पर डिमान्ड अनुसार, सप्लाई पनि इन्क्रिज गर्ने भन्ने कुरा भयो। बोथ प्राइस एज वेल एज आउटपुट भन्ने कुरा भयो यसरी है त। त्यसै कारणले गर्दाखेरि हाम्रो के हुन्छ त्यसमा देयरफोर इन द लङ रन है त, इन द लङ रन द मोनोपोलिस्ट भनौँ न, द मोनोपोलिस्ट विल एडजस्ट इट्स आउटपुट एन्ड फिक्स द प्राइस भन्ने कुरा भयो है त, फिक्स द प्राइस इन सच अ वे है त, इन सच अ वे द्याट इट क्यान अर्न सुपर नर्मल प्रफिट। अर्थात् यसले चाहिँ हाम्रो चाहिँ सुपर नर्मल प्रफिट अनि यसरी मोनोपोलिस्टिक भन्ने मार्केट अन्तर्गत भनेर मोनोपोलिस्टिक भन्दा पनि मोनोपोली मार्केट स्ट्रक्चर अन्तर्गत चाहिँ सुपर नर्मल प्रफिट चाहिँ कमाउनको लागि चाहिँ उनीहरूले चाहिँ कसरी सम्भव छ भन्दा चाहिँ उनीहरूले लङ रन पिरियड हुन्छ नि त भने चाहिँ धेरै समय हुने भयो। धेरै समय भइसकेपछि उनीहरूले अब आउटपुट र प्राइसहरूलाई चाहिँ एकदमै राम्रो तरिकाबाट चाहिँ एडजस्ट गर्न सक्छ भन्ने कुरा भयो। त्यसै कारणले गर्दा त्यस्तो अवस्थामा चाहिँ सुपर नर्मल प्रफिट चाहिँ आउने गर्छ भन्ने कुरा यहाँ रहेको छ है त यसमा। र यसै गरी हाम्रो यहाँ रहेको छ सुपर नर्मल प्रफिट रिफर्स है त, refers to a situation where है त, where average revenue is greater than हाम्रो लङ रन एभरेज कस्ट है त, त्यो कुरा भए बेलामा। र अब हेरौँ हाम्रो यसमा के छ लङ रन इक्विलिब्रियम है त, लङ रन इक्विलिब्रियम of the monopolist is explained with the help of है त, with the help of given figure अथवा डायग्राम है त। जस्तो अब हामी हेर्न सक्छौँ यहाँ रहेको छ यो भयो हाम्रो
वाइ एक्सिस है त, वाइ एक्सिस र यो भयो हाम्रो एक्स एक्सिस, एक्स एक्सिस। यो भयो हाम्रो ओरिजिन है त, यो के भयो त हाम्रो ओरिजिन। यो कुराहरू चाहिँ यसरी आउने भयो। र यसरी चाहिँ हाम्रो यहाँ एक्स एक्सिसतर्फ चाहिँ हाम्रो के छ त आउटपुट रहेको छ। र अब हाम्रो चाहिँ यहाँ वाइ एक्सिसतर्फ चाहिँ हाम्रो जस्तै प्रफिट आयो अथवा हाम्रो कस्ट आयो अथवा हाम्रो रेभिन्यू भयो है त। र अब हामीलाई थाहा नै छ जुन हाम्रो यसरी लङ रनमा अब के हुन्छ त हाम्रो यो एभरेज रेभिन्यू र अर्को भनेको हाम्रो के हो त मार्जिनल रेभिन्यू है त, मार्जिनल रेभिन्यू। र यसमा चाहिँ हामीलाई थाहा नै छ जुन हाम्रो यहाँ एलएमसी अर्थात् मार्जिनल रेभिन्यूलाई चाहिँ हाम्रो लङ रन मार्जिनल कस्ट चाहिँ बिलोबाट चाहिँ के गर्नुपर्छ भनेको छ कट गर्नुपर्छ भनेको छ भने चाहिँ यसरी है त। यो कुरा चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। यो कुरा भयो है त। यो भयो हाम्रो के हो, यो जुन काटिएको बिन्दु छ यसलाई हामी के भन्छौँ ई पोइन्ट भन्छौँ। यो ई पोइन्ट भनेको हाम्रो के हो त इक्विलिब्रियम पोइन्टको चाहिँ कुरा आउँछ है त। इक्विलिब्रियम पोइन्टको चाहिँ कुरा आउने भयो यसमा। यो भनेको हाम्रो के हो एलएमसी लङ रन मार्जिनल कस्टको कुरा आउने भयो। जसमा त अब यो भनेको हाम्रो सुपर नर्मल प्रफिट केस हो। त्यही भएर चाहिँ यो चाहिँ हाम्रो एभरेज रेभिन्यू धेरै हुने गर्दछ हाम्रो लङ रन एभरेज कस्ट भन्दा। त्यही भएर चाहिँ यसरी चाहिँ यो चाहिँ यहाँ आउने भयो है त। हामी यसलाई अलि माथि लगाउनु त। यो जुन काटिएको पोइन्ट हाम्रो के हो त ई भइहाल्यो। र यसरी चाहिँ हाम्रो यहाँ के बन्यो भयो यसरी यहाँ आएर यहाँ यो भनेको हाम्रो लङ रन एभरेज कस्टको कुरा आउनुभयो है त। यो कुराहरू चाहिँ यसरी आउने भयो। यो भनेको के हाम्रो एलएसी है त। यो भयो हाम्रो एलएमसी, यो भयो अर्को हाम्रो भयो एलएसी। र यसमा चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ जस अन्तर्गत जुन हाम्रो यहाँ ई पोइन्ट रहेको छ यो ई पोइन्टबाट चाहिँ यसरी सुरु भएर है त यहाँ माथिसम्म यसरी काट्दाखेरि हाम्रो यो भनेको के हो त यतिसम्म है त। हाम्रो चाहिँ यहाँबाट चाहिँ ठ्याक्कै यो यतिसम्म चाहिँ यो भनेको यतिसम्म चाहिँ हाम्रो के हो त कस्ट चाहिँ रहेको छ भन्ने कुरा भयो है त। हाम्रो चाहिँ ओदेखि चाहिँ ल माने यसलाई सी छ, यो ओदेखि सीसम्म चाहिँ हाम्रो कस्ट भयो र बाँकी चाहिँ यो जति पनि हाम्रो एक्स्ट्रा रहेको छ नि यो भनेको हाम्रो के हो त सुपर नर्मल प्रफिट मानौँ यो पी। तर हाम्रो टोटल यो पी भइहाल्यो प्राइस भइहाल्यो। र यसमा चाहिँ हाम्रो प्रफिट कति भयो त यति, यहाँबाट यतिसम्म। यो चाहिँ हाम्रो प्रफिटको केस भयो है त। र यसलाई हामी ए मानौँ र बी मानौँ भने चाहिँ एबिपिसी एबिपिसी जुन हाम्रो यहाँ रहेको छ एबिपिसी यति चाहिँ हाम्रो के भयो त सुपर नर्मल प्रफिटको चाहिँ केस आउने भयो है त। यसरी चाहिँ हामीले यसलाई हेर्न सक्छौँ। सुपर नर्मल प्रफिट है त। अब यसमा अब हाम्रो यो फिगरको यो पोइन्ट ईमा हाम्रो इक्विलिब्रियम पोइन्ट हो। यो इक्विलिब्रियम पोइन्टमा अब हाम्रो इक्विलिब्रियम क्वान्टिटी ओक्यू भएको छ, यसलाई क्यू मानौँ ओक्यू। र इक्विलिब्रियम प्राइस हाम्रो कति हो त ओपी रहेको छ है त। अब थाहा छ हाम्रो चाहिँ जुन यो इन्टरसेक्ट भएको पोइन्ट भनेको जसमा चाहिँ हाम्रो मार्जिनल रेभिन्यूलाई यो एलएमसीले चाहिँ बिलोबाट चाहिँ कट गरेको छ, यो इक्विलिब्रियमको कन्डिसन आएको छ जस अन्तर्गत चाहिँ हाम्रो एभरेज रेभिन्यू इज ग्रेटर देन द लङ रन एभरेज कस्ट भन्ने कुरा भयो है त। यही कुरा गर्छ हामी यहाँ इन द फिगर point in the figure point E indicates है त
indicates the equilibrium है त, इक्विलिब्रियम अफ द मोनोपोलिस्ट है त, इक्विलिब्रियम अफ द मोनोपोलिस्ट एट पोइन्ट ई हाम्रो मार्जिनल रेभिन्यू इक्वल्स टु हाम्रो के छ त, लङ रन मार्जिनल कस्ट, हेन्स ओक्यू इज द हाम्रो के हो त, इक्विलिब्रियम आउटपुट है त, इक्विलिब्रियम आउटपुट एन्ड ओपी इज द इक्विलिब्रियम प्राइस, त्यो कुरा भयो है त, जसमा चाहिँ हाम्रो इक्विलिब्रियम प्राइस भनेको एभरेज रेभिन्यू भन्ने कुरा भयो है त, ओपी बिङ मोर देन हाम्रो के छ त्यसमा, लङ रन एभरेज कस्ट ओसी, एभरेज रेभिन्यू इज हाम्रो के छ त, ग्रेटर देन द एलएसी। यता राम्रोसँग हजुरहरूले हेर्नुभयो भनेदेखि चाहिँ बुझ्नुहुन्छ कि, अब जस्तो बेसिक कन्सेप्ट नै थाहा छैन, मोनोपोली मार्केट भनेको कस्तो हो, अनि कसरी बनाइन्छ, अब कन्डिसनहरू नै थाहा छैन, इक्विलिब्रियम कन्डिसन भन्ने बेलामा चाहिँ त्यस्तो अवस्थामा हामीले चाहिँ यो कुरा चाहिँ केही पनि बुझ्दैनौँ है त, त्यही भएर चाहिँ सबै चाहिँ मजाले पढ्नुपर्छ। द मोनोपोलिस्ट will get super normal है त, will get super normal profit equal to shaded आर हाम्रो के थियो अघि हामीले हेर्दाखेरि एबिपिसी है त, एबिपिसी को कुरा आयो, जसमा चाहिँ अब हामीलाई थाहा छ यसमा टोटल रेभिन्यू है त, टोटल रेभिन्यू जसलाई हामी टिआर भन्छौँ, जसमा हाम्रो टोटल रेभिन्यू कति हो त भन्दा ओक्युबिपी है त, ओक्युबिपी र यसै गरी हाम्रो टोटल कस्ट है त, टोटल कस्ट जसलाई टिसी भन्छौँ, टिसी चाहिँ हाम्रो कति त, टोटल कस्ट अब हामीलाई थाहा नै छ ओक्युएसीसम्म है त, ओक्युएसीसम्म है त, यो कुराहरू भयो यसरी, र जसमा चाहिँ अब हाम्रो टोटल प्रफिट कति भयो त, जसमा चाहिँ हाम्रो यहाँ रहेको छ टोटल रेभिन्यू माइनस टोटल कस्ट है त, टोटल रेभिन्यू माइनस टोटल कस्ट। अब टोटल रेभिन्यू भनेको के हो त, ओक्युबिपी माइनस ओक्युएसी। अब हामीलाई थाहा छ प्रफिट भनेको त हाम्रो के हो त, एसी भन्दा नि एबीबाट है त, एबिपिसी है त, एबिपिसी हो, एबिपिसी, यो चाहिँ हाम्रो के भयो टोटल प्रफिट, यसरी चाहिँ आउने गर्दछ, खासै केही पनि गाह्रो छैन एकदम।